आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको विशेष चासो र चर्चा हुने गरेको छ। नेपालको राजनीतिक अस्थिरतामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेल्ने गरेको विगतदेखिकै एउटा भाष्य रहेको छ। केही समय अगाडिसम्म अमेरिका होस्, बेलायत होस् या चीनबाट नेपालमा उच्चस्तरीय राजनीतिक भ्रमणहरू एकदमै न्यून मात्रामा हुने गरेका थिए। तर पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै ती देशहरूको नेपाल भ्रमण, उच्चस्तरीय राजनीतिक भेटघाट निकै बाक्लिएका छन्। यी भ्रमणलाई कतिपयले नेपाल जस्तो किसिमको भौगोलिक अवस्थामा छ त्यस कारणले नेपालले संवेदनशीलता व्यक्त गर्नुपर्ने अभिव्यक्तिहरू आइरहेका छन् भने अर्कोतर्फ बदलिएको विश्व व्यवस्थामा यस किसिमको शक्ति सन्तुलनका लागि शक्ति राष्ट्रहरूले आफ्नो भूमिका बढाउन खोज्नु समय सान्दर्भिक पनि भएको विश्लेषण हुने गरेको छ। यसमा नेपाल पक्षले सजगता अपनाउनु पर्ने यससँग सम्बन्धित विज्ञहरूको भनाइ छ। यस्तै एउटा उत्तरी शक्ति राष्ट्र चीनको सक्रियता, उच्चस्तरीय राजनीतिक भेटघाट चीनबाट मात्रै होइन नेपाल पक्षबाट पनि हुने गरेका छन्। यदि नेपालले यसलाई सही तरिकाले सदुपयोग गर्न खोजेको खण्डमा यो नेपालका लागि हितकर पनि साबित हुन सक्छ। त्यस्तै दक्षिणी या हवाई मार्गबाट हुने सम्बन्धहरू पनि हामीले बढाउन सक्नुपर्ने हुन्छ नेपाल राष्ट्रको हितका लागि। तर कतै नेपालको त्यो बफर जोनलाई प्रयोग गर्न खोजिएको त होइन भन्ने आशंकाहरू पनि व्याप्त छन्। अहिले चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइन नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँले राजनीतिक दलका नेताहरूसँग एक्लै एक्लै या सामूहिक रूपमा छलफल पनि र परामर्शहरू गरिरहनु भएको छ। हिजो मात्रै काठमाडौँको एउटा 5 तारे होटलमा उहाँले राजनीतिक दलका नेताहरूलाई बोलाएर र बौद्धिक सर्कलका व्यक्तिहरूलाई बोलाएर कुराकानी गर्नुभएको छ, परामर्श गर्नुभएको छ। त्यहाँ केही चिनले गम्भीर चासोहरू व्यक्त गरेको उहाँको अभिव्यक्तिबाट सुनियो र बुझ्न पाइयो। ती विषयहरू के हुन्? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई। उहाँले कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। राजन, यहाँलाई स्वागत छ। धन्यवाद। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभाग कि उपमन्त्री सुन हाईले नेपाल चीन बीचको सम्बन्धमा अन्य मुलुकले खेल्न खोजेको, भाँजो हाल्न खोजेको भन्ने आशंका हिजो एउटा परामर्श कार्यक्रममा उहाँले स्पष्ट रूपमा राख्नुभयो। यसलाई कूटनीतिक रूपमा हामीले कसरी बुझ्ने? चीनको चासो के हो? हिजो उहाँबाट जुन त्यो कार्यक्रममा अभिव्यक्तहरू आए त्यो अभिव्यक्ति आउने कुरा हाम्रा लागि अलि गम्भीर विषय हो। नेपाल एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न मुलुक हो। यसले अर्को स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुकसित सम्बन्ध गाँसिरहँदा तेस्रो पक्षबाट प्रभावित हुने कुरा हुनु हुँदैन भन्ने मान्यतालाई हामीले स्थापित गरेर आइरहेका हौँ। त्यही मान्यतालाई निरन्तरता दिनु आवश्यक हुन्छ। अर्थात् नेपालको जुन भूराजनीतिक अवस्थिति छ यो भूराजनीतिक अवस्थितिको संवेदनशीलता, यसको महत्त्वलाई ध्यानमा राखेर हामीले सबै मुलुकहरूसित अत्यन्त मित्रतापूर्ण सम्बन्ध, त्यसभित्र पनि छिमेकीहरूसित अत्यन्त राम्रो र विश्वासको सम्बन्ध कायम गर्नुपर्ने र त्यो विश्वासको सम्बन्ध कायम गर्नका लागि अपनाउनु पर्ने जस्तो केही आधारभूत कुराहरू छन्। त्यसभित्रको एउटा महत्त्वपूर्ण पाटो भनेको नेपालको भूभागबाट ती नजिकका छिमेकी र मित्र राष्ट्रहरूलाई अहित हुँदैन है, अहित छैन तिमीहरूलाई भन्ने कुराको सुनिश्चितता हामीले दिन सक्नुपर्छ। उनीहरूको सुरक्षाको विषय होस्, उनीहरूको हितमा त राष्ट्रिय हितका विषयमा यहाँभित्र हाम्रो भूभाग र हामीले दिइरहेका नीति, हामीले गरिरहेका निर्णयबाट असर छैन भनेर ढुक्क बनाउन सक्दा मात्रै त्यसले नेपालको सुरक्षा, नेपालको दीर्घकालिक हित र नेपालले आफूले अगाडि लान खोजेका कुरामा सहयोग पुग्छ। यदि नेपालभित्र को वातावरण, नेपालले गरिरहेका अहिलेका कुराहरू चाहिँ मेरो अहितमा छ भन्ने कुनै हाम्रो मित्र राष्ट्र
त्यसभित्र पनि नजिकको छिमेकी शक्तिशाली मुलुकहरूलाई पर्दै गयो भने त्यो कुराले नेपालको राष्ट्रिय स्वतन्त्रतामाथि, नेपालको दीर्घकालिकतामाथि, नेपालले जुन शान्तिपूर्ण विश्व व्यवस्था, शान्तिपूर्ण बाटोबाट आफूलाई अगाडि बढाउन खोजेको छ त्यसमाथि अप्ठ्यारो उत्पन्न हुन सक्छ। यो अत्यन्त गम्भीर संवेदनशील विषय छ। यसको बुझाइमा हाम्रो लिडरसिपमा कहिलेकाहीँ के हुन्छ र यो त यस्तो गर्दै भइहाल्छ नि भनेर मतलब चाहिँ गर्ने अलि हल्का ढङ्गले जाने जे प्रवृत्ति अहिले पछिल्लो कालमा देखा परेको छ, यो प्रवृत्तिले आशंकाहरू जन्मिन सुरु भएका छन्। मतलब चाहिँ शङ्का लाग्ने वातावरण जुन उत्पन्न भएर आज चिनियाहरू सामान्यतया यस्ता कुरा पब्लिकली बोल्ने होइन। उनीहरूको डिप्लोमेसी त्यसभित्र नि पार्टीको नेताले आएर होइन, गभर्मेन्टको तर्फबाट पनि उनीहरू सामान्यतया यस्ता कुराहरू अभिव्यक्ति दिँदैनन्। गभर्मेन्टबाट दिने कुरा अलिकति लचकता साथ दिए पनि पार्टीले चाहिँ यस्ता कुरा गर्दैन थियो। तर उहाँहरूले सबै यहाँ आएर अन्तर्क्रिया गरिसकेपछि जे पाउनुभयो र हिजो अभिव्यक्ति दिने स्थिति बन्यो चिनियाहरूको तर्फबाट, त्यो आशंका जन्मिने अवस्थालाई निवारण गर्ने काम चाहिँ सरकार पक्षको हो, अब सत्तामा रहनेहरूको। जस्तै हामीले सधैँ दोहोऱ्याउँदै आएको एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध छ। यसमा कुनै शङ्का संशय व्यक्त नगर्नु या नगर्नु होला भनेर हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई चीनसँग प्रगाड राखिरहँदा भन्ने गरेका छौँ। तर चीन त्यही कुरामा सबैभन्दा बढी सशङ्कित भएको देखिन्छ र हाम्रो नेतृत्व या सत्ताले सधैँ यो कुरालाई चाहिँ हामी प्रतिबद्ध छौँ है भनेर दोहोऱ्याइ स्थिति छ। यो किन सधैँ एकले अर्कालाई अविश्वास जस्तो स्थिति उत्पन्न भएको? विश्वास जस्तो होइन, यो चाहिँ अब दोहोऱ्याउने कुरा त सामान्यतया जुन पोलिसी हो, तपाईँले द्विपक्षीय रूपमा बस्दाखेरि त्यो कुराहरू दोहोरिन्छन्। त्यो भन्नु र गर्नका बिचको तादात्म्यता मिल्नुपर्छ। त्यही त हामीले प्रतिबद्धता तिमीहरूले गरिरहेका छैनौ कि भन्ने आशंका हो। त्यो आउने वातावरण दिनु हुँदैन। त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो जिम्मेवारी हो। चाहे चीनलाई होस्, चाहे भारतलाई होस्, चाहे अमेरिकालाई होस्, हामीले जे भन्छौँ त्यो कुरा जस्ताको तस्तै त्यहाँ ट्रान्सलेट भएको हुनुपर्छ। उदाहरणको लागि तपाईँलाई एमसिसी हामीले मात्र चाहिँ सम्झौता गऱ्यौँ, त्यसपछि माथि हामीले जुन चलखेल गऱ्यौँ, त्यसपछि फेरि गएर अन्तिममा पारित गऱ्यौँ। त्यसले हाम्रो तर्फबाट गरिएका यो व्यवहारको सन्देश के गयो होला तपाईँ कल्पना गर्नुहोस् न। पारित हुँदा खुसी हुने मुलुकलाई पनि त्यो के गरेको होला, यसले यही पारित गर्नु थियो त मतलब चाहिँ किन यो नाटक र मतलब चाहिँ जात्रा निकालेको होला भन्ने स्थिति भएन बिचमा। जुन शक्ति मतलब चाहिँ सम्झौता गर्यो त्यही शक्तिले सडकमा मान्छेलाई चाहिँ मतलब उतार्यो र सडकमा उतारेर सारा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल बनाएर फेरि अन्तिममा गएर त्यसैले त्यही शक्तिलाई आएर हस्ताक्षर गरियो, मतलब सहमति दिइयो भनेपछि यो खालको गैर जिम्मेवार, यो खालको बचकना खालको प्रवृत्ति हामीले एउटा ठाउँमा देखायौँ भने त्यसको असर त अन्यत्र पनि परि नै रहेको हुन्छ। त्यस्तै तपाईँले बिआरआई हामीले सम्झौता गऱ्यौँ 2017मा। अब अहिले बिआरआई इम्प्लिमेन्टेसन प्लान गरौँ भनेर भन्दाखेरि हामी चाहिँ क्याबिनेटमा झगडा गरिरहेका छौँ होइन। बिआरआई सम्झौता भइसक्यो, कार्यान्वयनमा जाने गरौँ भनेर कार्यान्वयनको योजना बनाउँदाखेरि त्यही सम्झौताको कार्यान्वयनको त्यो त भने त कम्प्लिमेन्ट्री कुरा हो। मेजर कुरा त सम्झौता गर्ने बेला ध्यान दिनु पर्थ्यो नि। अनि जुन जुन पार्टी सम्झौता गर्दा सत्तामा थिए तिनै पार्टी आज सत्तामा छन्, तिनैलाई सत्तामा राखिएको छ नि त होइन मिलाएर। त त्यही पार्टीले सम्झौता गर्ने अनि त्यही पार्टी अहिले फेरि इम्प्लिमेन्टेसन प्लानमा जाउँ भन्दा विवाद झिक्ने भनेपछि त यो बिआरआईकै सन्दर्भमा हिजो नेपालका लागि चिनिया राजदूत सनले पनि भन्नुभयो कि तपाईहरूलाई कतै भ्रममा पार्न खोजिएको छ कि बिआरआई अन्तर्गत या चिनिया परियोजना र ऋणबाट नेपाललाई ऋणको पासोमा पार्ने अभियानमा चीन छ र तपाईँहरू त्यो ट्र्यापमा पर्दै हुनुहुन्छ भनेर तपाईँहरूलाई भ्रम छर्न खोजिएको छ। त्यो भ्रम तपाईँहरू सचेत हुनुहोस् भनेर उनीहरूले बुझ्ने स्थिति आउनु चाहिँ डरलाग्दो अवस्था होइन हो। अब अहिले के भइरहेको छ भने ग्लोबल पोलिटिक्स एक ढङ्गले कम्पिटिसनमा गइरहेको छ। पावरहरू कम्पिटिसन गर्न सुरु गरेका छन्, उनीहरूको बिचको सहकार्य मात्रै छैन, कम्पिटिसन तीव्र हिसाबले अगाडि बढेको छ र त्यसले पावर ब्यालेन्स जुन भन्छौँ हामी शक्ति सन्तुलन, त्यो शक्ति सन्तुलनमा परिवर्तन आइरहेको छ। त्यो आइरहेको परिवर्तन र त्यसले लिइरहेका नीतिका बारेमा हामी अत्यन्त सतर्कतापूर्वक अगाडि बढ्नका लागि जे भूमिका निर्वाह गर्नुपर्थ्यो त्यसमा हामी कता कता मतलब चाहिँ एकपछि अर्को गरी हामी चुक्दै गएका छौँ। त्यो चुक्नको परिणाम अहिले विभिन्न ठाउँमा देखा पर्दै गएको छ होइन। र हामीले मतलब चाहिँ सम्झौता गरेर सहमति गरेर अगाडि लानुपर्ने कुराहरूमा विवाद झिक्ने जे काम हामीबाट भयो त्यो कुराको परिणति अब क्रमशः मतलब चाहिँ
बिग पावर छिमेकी मित्र राष्ट्रहरूले पनि त्यसप्रति उनीहरूको गम्भीर मतलब चाहिँ चासो उनीहरूले व्यक्त गर्न सुरु गरे। हामीले यसरी बुझ्नुपर्छ त्यो विषयलाई। त्यो अब प्रवेश भयो। उनीहरूको चासो केमा प्रवेश भयो भन्दा तिमीहरूले भनेर सम्झौता गरेर कागजमा गरेको कुरामा तिमीहरू अडिन्छ कि अडिँदैनौ, अब एट टु बी टेस्टेड, तिमीहरू चाहिँ अब व्यवहारबाट टेस्ट गर्नुपर्ने स्थितिमा गयौ। किनभने सम्झौता गरेर कार्यान्वयन गरौँ भन्दाखेरि कार्यान्वयन गर्ने बेला तिमीहरू पछि अड्छौ। अनि प्रचार के मतलब चाहिँ गराउँछौ भन्दाखेरि सबै चिज चाहिँ ऋणमा, बिआरआई अन्तर्गत सबै ऋण त हुँदैन। बिआरआई भनेको त यस्तो प्रोजेक्ट हो जहाँभित्र सबै पक्ष छ, ग्रान्टको पक्ष, सहयोग गर्ने मतलब चाहिँ त्यसभित्रको पक्ष पनि छ, सफ्ट लोन भनेर भनिन्छ जुन मतलब चाहिँ अन्तर्राष्ट्रिय उसमा थोरै ब्याज दरमा ऋण लिने, लामो समयका लागि ऋण दिने व्यवस्था पनि छ त्यसभित्र। अनि तेस्रो पक्ष कमर्सियल लोन, इन्टरनेसनल मार्केटको कम्पिटिसनमा प्रतिस्पर्धामा कमर्सियल लोन कुनै प्रोजेक्टलाई आवश्यकता पर्छ भने त्यसबाट पनि लिने कुरा छ। अब अहिले नेपालमा के प्रचार हामीले मतलब चाहिँ विचार स्थापित गर्ने कोसिस भयो भने कि बिआरआई भनेको, बिआरआईबाट आउने प्रोजेक्ट भनेको सबै ऋणमा आउने प्रोजेक्ट हो, यो कुनै पनि मतलब चाहिँ ग्रान्ट र सफ्ट लोन चाहिँ यसभित्र छैन भन्ने हिसाबबाट एउटा हामी काम गरिरहेका छौँ। दोस्रो हामीले चिनियाहरूसित सहयोग लियौँ। हिजो हामीलाई आवश्यक थियो भनेर हामीले निर्णय गरेर बोलाएर ल्याएर बनाएको हो नि त, जस्तो पोखराको एयरपोर्ट होइन त। अब हामीले पोखरा एयरपोर्ट बनायौँ, अहिले प्रचार के हुन्छ भने पोखराको एयरपोर्ट चाहिँ मानौँ चिनले चाहिँ ल यो नबनाइ हुँदैन, बनाए मतलब चाहिँ यो पैसा लियो अनि बना भनेर हामीलाई थोपरिदियो। यो चाहिँ त्यसो हुनाले यो भयो। हाम्रो बुझाइमा कमजोरी जस्तो या दुविधा जस्तो देखिन्छ। चिनिया राजदूतले प्रष्ट रूपमा त्यो उद्घाटन गर्दाखेरि यो बिआरआई प्रोजेक्ट अन्तर्गतको भन्ने उहाँको अभिव्यक्ति, हाम्रो सरकारी निकायबाट भन्ने कहाँ त्यो बिआरआई अन्तर्गतको त्यो चाहिँ मन्त्री परिषदको सदस्यहरूको अभिव्यक्ति त्यसमा चिनियाहरूको कुरा चाहिँ मान्ने स्थिति छैन। किनभने बिआरआई बन्नुभन्दा अगाडिको एग्रिमेन्ट हो उहाँहरूको। बिआरआई नेपालले बिआरआईसित एग्रिमेन्ट 2017मा गरेको हो। पोखरा एयरपोर्ट 2017भन्दा अगाडिबाट सुरु भएको हो। अब पछि उहाँहरूले त्यसलाई बिआरआई अन्तर्गत लैजाउँ भनेर सरकारको उच्च तहमा वार्ता सुरु गर्नुभयो र सहमति भयो भए हामी जान्दैनौँ। नत्र प्रोजेक्टको हिसाबले चाहिँ बिआरआई अगाडि सुरु भएको प्रोजेक्टलाई उहाँहरूले बिआरआई भन्ने कुराको चाहिँ टेक्निकल कुरा हो, त्यसो खास हिजोको त्यही राजनीतिक दलहरूसँगको परामर्श बैठकमा उहाँले विश्वमा तपाईँहरूले जस्तो विश्व शान्तिको कल्पना गरिरहनु भएको छ, विश्व शान्ति उन्मुख छैन भन्ने अभिव्यक्ति दिनुभएको छ कि त्यहाँनिर तिमीहरू के हो भन्ने कुरा अलिकति क्लियर हुनुपर्ने हो कि भन्ने आशय छ। होइन, त्यसमा त अब उहाँहरूको विश्लेषण र विश्व कता जाँदैछ भन्ने कुराको उहाँहरूको विश्लेषण र हाम्रो विश्लेषणको बिचमा एउटै हुन्छ भन्ने छैन होइन। उहाँहरू अब एउटा इमर्जिङ पावर हो, उहाँहरूका बिचमा टफ मतलब चाहिँ कम्पिटिसन अगाडि बढेको छ। त्यो कम्पिटिसन चाहिँ कता कता द्वन्द्वतर्फ उन्मुख हुने हो कि भन्ने डरलाग्दो स्थिति भएको छ। अनि चाइनालाई मतलब चाहिँ चाइनाको इमर्जिङ पावरलाई अब एक्जिस्टिङ पावरका बिचमा जहिले पनि लडाइँ चलिरहेको हुन्छ। एक्जिस्टिङ पावर अब अमेरिकाको नेतृत्वमा रहेको विश्व व्यवस्था, उसले आफ्नो वर्चस्व कायम राखिराख्नका लागि उसले खेल्ने भूमिका, त्यसपछि इमर्जिङ पावर चाइनाले आएर उसको प्रभाव विस्तारमा भइरहेको कम्पिटिसन, यो कम्पिटिसन कहाँ गएर अन्त्य हुन्छ, यसले द्वन्द्व निम्त्याउँछ कि होइन, यो चाहिँ दुईटाको बिचमा सहकार्य भएरै मतलब चाहिँ अगाडि जान्छ कि यो चाहिँ अहिले तपाईँ हामीले भविष्यमा के होला त्यो हामीले भविष्यतर्फ नै छोडिदिउँ यसलाई। तर अहिले हामीले यो अवस्थामा हामी कसरी जाने भन्ने विषयमा चाहिँ हामी प्रष्ट हुनुपर्छ। हाम्रा बिचमा चाहिँ त्यो प्रष्टता भएन र त्यस हिसाबले हामी जाने स्थिति भएन भने हामी अलमलमा पर्छौँ र हाम्रो अलमल, हाम्रो दुविधा, हाम्रो चाहिँ मतलब कमजोरी होइन, हामीले गरिरहेका कमजोरी र कतिपय अवस्थामा हाम्रो बोलाइ एउटा गराइ अर्को सरकारको कुराले उत्पन्न गर्ने जे अवस्था हो त्यो उत्पन्न हुन सुरु भएको छ। त्यसो हुँदा त्यसतर्फ गम्भीर हुनुपर्छ सत्तापक्ष। जस्तै सन् 1960-66 को नेपाल र चीन बीचको सम्बन्ध र पछिल्लो समयमा बदलिएको चीनसँगको अब नेपालले राख्नुपर्ने सम्बन्धमा तिमीहरूले अलिकति यसमा पुनर्विचार गर्नुपर्ने हो कि भन्ने आशय पनि देखियो। यसलाई हामीले कसरी बुझ्ने? त्यो भनेको के हो भने 1962मा जुन चीन र भारतका बिचमा युद्ध भयो, युद्धपछि मतलब चाहिँ जे खालको अवस्था उत्पन्न भयो यो रिजनमा प्रकारेण मतलब चाहिँ आज उनीहरू बिचमा उनीहरूका बिचमा धेरै सहकार्य हुँदै गयो, द्विपक्षीय व्यापार बढ्दै गयो, उनीहरू सहकार्यको बाटोतर्फ अगाडि बढिरहेका थिए। तर अहिले पछिल्लो कालमा सीमालाई लिएर उनीहरूका बिचमा समस्या उत्पन्न भएको छ। त्यो सीमा लगायतको विषयसित जोडिएको के छ भने यहाँको अरू मतलब चाहिँ भूराजनीतिक अवस्थिति, कतिपय मुलुकहरूसितको सम्बन्धकै मामलामा पाकिस्तान र चीनको सम्बन्ध, अनि चीन र के अरे भारत र पाकिस्तान बिचको सम्बन्ध,
अनि चीन र बङ्गलादेशको सम्बन्ध, अहिले चीन र मालदिभ्सको सम्बन्ध, अनि मालदिभ्स र इन्डियाको सम्बन्ध, अब त्यही कुरा नेपालसित पनि आउन सक्छ। त्यसो हुनाले हामीले यस्तो बेलामा लिनुपर्ने नीति, आजको यो बदलिरहेको शक्ति सन्तुलन, बदलिरहेको उनीहरूका बिचको सम्बन्ध, त्यसले पार्ने हाम्रो प्रभाव के हुनसक्छ, त्यो प्रभावलाई हामीले कसरी हाम्रो राष्ट्रिय हितमा होइन, उनीहरूका बिचमा द्वन्द्व हुँदाखेरि र कम्पिटिसन हुँदा पनि र उनीहरूका बिचमा सकारात्मक हिसाबले उनीहरू अगाडि बढ्दाखेरि पनि यो दुईटाको बिचको मतलब चाहिँ सम्बन्धले नेपालको आधारभूत मतलब चाहिँ विदेश नीतिका कुराहरूमा, नेपाली जनता र नेपाल राष्ट्रको आधारभूत पक्षहरूमा असर नगरोस् भन्नका लागि हामीले लिनुपर्ने अवलम्बन गर्नुपर्ने नीतिहरू, हामीले गर्नुपर्ने त्यस अनुसारको गृह कार्य र त्यस अनुसारका मतलब चाहिँ योजनाहरूमा हामी चुक्यौँ भने स्वाभाविक रूपमा हाम्रो दीर्घकालिक र मतलब चाहिँ गम्भीर प्रकृतिको त्रुटि हुनेछ। यस्तो त्रुटि हुन नदिनका लागि जुन तहको गम्भीरता सत्तापक्षबाट देखाइनु पर्थ्यो त्यो नदेखिरहेका प्रतिक्रियाहरू यी अहिले विभिन्न शक्ति राष्ट्रहरूले देखाइरहेको भन्ने लाग्छ मलाई। अब अर्को एउटा महत्त्वपूर्ण पाटो चीनले उठाइरहेको के देखिन्छ भन्दाखेरि चीनको सहयोगमा या ऋणमा या सफ्ट लोनमा या परामर्शमा भइरहेका विकास र पूर्वाधार निर्माणका आयोजनाहरूमा ढिलासुस्ती भइरहेको भन्ने हामी कहाँ एउटा बुझाइ छ र जनमानसमा पनि त्यो बुझाइ बिस्तारै फैलिन थालेको हो कि भन्ने विषयमा चीन अलि बढी सशङ्कित छ। त्यो पाटोलाई नेपालमा जसरी नेपाल र चीनको सम्बन्धमा अरू राष्ट्रहरूले बाँझो हाल्न खोजेको भनेर जनस्तरमा चीनलाई अलोकप्रिय बनाउनको लागि काम भइरहेको छ भन्ने अभिव्यक्तिसँग जोडेर चीनले यो विषयमा अलि बढी चासो व्यक्त गरिरहेको कि के लाग्छ? होइन, यसमा अब दुईटै पाटो छ। एउटा पाटो हामीले के ख्याल गर्नुपर्छ भने एग्रिमेन्ट भएपछि एग्रिमेन्ट हुने बित्तिकै कार्यान्वयन भइहाल्ने स्थितिमा हाम्रा तर्फबाट मतलब चाहिँ कमी कमजोरी भएका छन् कि छैन। जस्तो उदाहरणको लागि अब सडककै कुरा गरौँ, सडक निर्माण गर्नका लागि सबभन्दा आधारभूत कुराहरू उनीहरूलाई सडक निर्माण एग्रिमेन्ट गरिसकेपछि साइट क्लियरेन्स चाहिन्छ। जस्तो उदाहरणको लागि कोटेश्वरदेखि कलङ्कीको सडक रिङ रोड विस्तारको क्रममा त्यो 2 वर्षको प्रोजेक्ट थियो, 6 वर्ष लाग्यो। त्यो हाम्रा कारणले, उनीहरूको भनाइ के छ भने हाम्रा कारणले भन्दा तपाईँहरूले साइट क्लियरेन्स जस्तो पोलहरू हटाइदिने कुरा, तपाईँको चाहिँ ढलहरूको व्यवस्थापन गरिदिने कुरो, कहाँबाट ढल राख्ने, खानेपानीको पाइप कहाँबाट राख्ने भन्ने कुराको चाहिँ क्लियर नभएर पुराना पाइपहरू यथावत छन्, तिनीहरूलाई अब त्यो विस्थापित गरेर नयाँ ठाउँमा लानुपर्ने, त्यसका लागि ढल तथा खानेपानी तथा ढल निकासले काम गर्नुपर्ने, पोलका लागि विद्युत प्राधिकरणले काम गर्नुपर्ने, उनीहरूले समयमा काम नगरिदिने, उनीहरूले काम गर्नको लागि छुट्टै बजेट चाहिने, त्यो प्रोजेक्टभित्र त्यो बजेट नहुने, अनि नयाँ बजेट व्यवस्थापन गरेर तिनीहरूलाई बजेट सरकारले दिनुपर्ने ठाउँमा सरकारले ढिला गरिदिने बजेट दिन, अनि उनीहरू बजेट पाएर पनि ढिला काम गर्ने ती निकायहरूले, अनि त्यसको मार चाहिँ कन्ट्र्याक्टरलाई भोग्नुपर्ने। आज त्यही कुरा पृथ्वी हाइवे जुन मुगलिनदेखि पोखराको विस्तार भइरहेको छ, जुन नारायणगढ बुटवल भइरहेको छ, ती ठाउँमा पनि यस्ता कुराले असर गरेको छ। त्यसो हुनाले तपाईँहरूले निर्णय टाइममा गरेर साइट क्लियरेन्स टाइममा गर्दा हामीले चाहिँ समयमा सकेनौँ भने त्यस बापतको आलोचना खेप्न हामी तयार छौँ। यो हामीसितको संवादमा पनि उहाँले कुराकानी गर्नुभएको थियो, त्यो खप्न तयार छौँ। तर तपाईँहरूले टाइममा साइट क्लियरेन्स नगरिदिने, गर्नुपर्ने निर्णयहरू नगरिदिने, अनि त्यसको पनि मार चाहिँ कन्ट्र्याक्टरलाई दिएर चिनियाले कन्ट्र्याक्ट पायो भने ढिला गर्छ भन्ने चाहिँ मान्यता भाष्य स्थापित गर्न खोजिएको छ। यो भाष्य स्थापित गर्ने कुरा चाहिँ न्यायसङ्गत भएन। हामीलाई यो हाम्रो कम्प्लेनभन्दा पनि जे भएको हो त्यो कुरा तपाईँहरूलाई हामीले हाम्रा कन्ट्र्याक्टरसित हामीले छलफल गरिसकेपछि त्यो कुरा चाहिँ कन्ट्र्याक्टरहरूले हामीलाई बताए यस्तो कुरा भनेर उहाँले हामीसँग पनि राख्नुभएको थियो। त्यसरी राख्नु यो चिनिया पक्षको पहिलो घटना हो कि के? चिनियाहरूको मूलतः पहिलो नै हो यो तहको पब्लिकली आएर यस्ता कुराहरू राख्ने कुरा चाहिँ पहिलो नै हो। पहिला अब उनीहरूले इन्टरनली त विभिन्न ठाउँमा भनि नै रहेथे, तपाईँहरूको चाहिँ सरकारको निर्णय गर्ने, सरकारी निकायहरूको निर्णय गर्ने प्रक्रियामा रहेको ढिलासुस्तीका कारण आयोजनाहरूमा ढिलाइ भएको छ। त्यो पक्षलाई चाहिँ पुरै चीनका कारण ढिला भयो भन्ने ठान्नु हुँदैन भन्ने उहाँहरूको एउटा तर्क। दोस्रो चाहिँ अहिले पछिल्ला आयोजनाहरू चाहिँ खास गरी कोभिडको कारण, कोभिड सुरु भएपछि हामीले जुन लकडाउन गऱ्यौँ, चिनिया लकडाउन चाहिँ अन्यत्रको भन्दा कडा लकडाउन थियो, त्यति बेला काम गर्ने वातावरण भएन। त्यसले गर्दा 2-3 वर्ष त्यसले पारेको ढिलाइलाई अहिले चाहिँ कन्ट्र्याक्टरको यो बेलासम्मको भनेर अब कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट दिँदा त त्यही पुरानै ओरिजिनल टाइमकै कुरो छ। त्यसो हुँदा कोभिडका कारण भएको ढिलाइको चाहिँ कुरालाई पुरै अन्डरमाइन गरेर त्यसलाई चाहिँ व्यवस्था गरेर अनि चिनिया कन्ट्र्याक्टरले मात्रै ढिला गरौँ भन्ने प्रचारबाजी जुन भइरहेको छ त्यो ठिक छैन भन्ने उहाँहरूको
उहाँहरूको छ। त्यो अभिव्यक्तिमा उहाँहरूले उहाँहरू के त्यसलाई उदाहरण दिनु भन्दा प्रश्न यस्तै पार्नु- खालको काम, यस्तै खालको हाइवे निर्माणको काम हामीले इन्डोनेसियामा तोकिएको समयमा गऱ्यौँ, तर तिमी कहाँ यो भएन, तिम्रो नीतिगत समस्या छ, हामीले आरोप लगाउनुभन्दा अगाडि तिमीहरू आफ्नो गिरेबानमा हेर भन्ने खालको अभिव्यक्ति उहाँहरूको थियो। हो, त्यो चाहिँ अब उनीहरूले पटक पटक उठाइरहेका छन्। त्यसमा त हामीले हाम्रो डिसिजन गर्ने प्रक्रियामा हामीबाट रहेका कमी कमजोरीहरूमा चुस्तता ल्याउन जरुरी पनि छ। यसमा हामीले कसरी उनीहरूलाई चाहिँ विश्वस्त बनाउने त? विश्वस्त बनाउने किनकि सरकार- डर उनीहरूको हामी नेपालमा आयोजनाकै कारण कतै लोकप्रिय हुने हो कि त्यसको फाइदा अरूले उठाइरहेका छन्, या त्यो फाइदा उठाउनका लागि अरूले भूमिका निर्वाह गरिरहेका छन्, या नेपाली राजनीतिक दल या नेता या ब्युरोक्राट्सहरूलाई त्यसरी परिचालन गर्न खोजिएको कि भन्ने अभिव्यक्ति त्यहाँभित्र कता कता लुके जस्तो देखियो। त्यसमाथि उनीहरूमा उत्पन्न हुन सक्ने त्यो आशंकाका लागि निवारण गर्ने काम भनेको सरकारको हो। सरकारी पक्षहरूका र सरकारी निकायहरूले त्यस्ता कुनै पनि किसिमको प्रभावमा यदि त्यसलाई राजनीतिकरण गर्न खोजिएको छ, निश्चित कन्ट्रीलाई टार्गेट गरेर अनि यो कन्ट्रीले गरेको काम चाहिँ हुँदैन भनेर उसलाई विस्थापित गर्न खोजिएको छ नियत बस र त्यसमा चाहिँ छ भने त त्यो त रोक्नु पर्यो। तर तपाईँ हाम्रो सत्ता या राजनीतिक दलहरूले बुझ्न नसकेको कुरा, चीनले बनाएको पोखरा विमानस्थल र भैरवा विमानस्थल चीनले निर्माण गरेका, भैरवा चीनले बनायो होइन, भैरवा एडिबीको पैसा हो, चिनिया कन्ट्र्याक्टर मात्रै हो। पोखरा चाहिँ चिनिया पैसा पनि कन्ट्र्याक्टर पनि हो। त्यसरी बुझौँ यसलाई। ओके, त्यो नर्थ वेस्टले बनाएको भैरवा विमानस्थल, अब त्यहाँबाट इन्डिया हवाई रुट दिन तयार छैन। चीनले बनाएका जलविद्युत आयोजनाको विद्युत लिन इन्डिया तयार छैन। यो त देखिरहेको प्रष्ट कुरा जसले हामीलाई भोलिका दिनमा अप्ठ्यारो पार्दैन कि के हो? यो कुरा छुट्टै पक्ष हो। तपाईँले अहिले उठाउनु भएको चासो र चर्चा त्यहाँसम्म जोडिएको यो कुरा चाहिँ के हो भने हामीले हाम्रो विकासका लागि कोसँग सहयोग लिने, कोसँग नलिने, अब कन्ट्र्याक्टर त एक त हामी सार्वजनिक बोलपत्र आह्वान गर्छौँ। सार्वजनिक बोलपत्र आह्वान गर्दा जसले सबभन्दा थोरै पैसा कबुल गर्छ र मतलब चाहिँ प्रस्ताव हाल्छ त्यसैले पाउँछ। सार्वजनिक खरिद नै त्यस्तै छ। सार्वजनिक खरिद संसारकै त्यही हो, युनिभर्सल नियम हो त्यो होइन। अब कम हुनेलाई मात्रै गर्दैनन् अरूले, अरू पनि शर्त राख्छन्, तर हामी कहाँ त्यो कुरा सार्वजनिक खरिद ऐनको त्यही नियम छ। अनि त्यो नियम अन्तर्गत चिनिया पर्छ कि इन्डियन पर्छ कि अमेरिकन पर्छ कि जापानिज पर्छ कि कोरियन पर्छ कि त्यो कसरी थाहा पाउने हामीले? त्यो बन्द सिलबन्दी भएर खोल्दाखेरि आउने कुरा हो। अनि फलानु देशको चाहिँ पाउनु हुँदैन भनेर हामीले त भन्ने कुरो त हुँदैन। हामी त्यो त गर्न सक्दैनौँ। कुनै मुलुकलाई मतलब चाहिँ चित्त बुझ्दैन रे भनेर हो। यही लिएर तपाईँले सरकार भनेको के का लागि चाहियो? राष्ट्र भनेको स्वतन्त्र राष्ट्रको भूमिका भने के का लागि चाहियो? सार्वभौमिकता सम्पन्न तपाईँको मुलुक हो भनेर भन्ने कुरा के का लागि चाहियो त? विश्वव्यापी रूपमा स्थापित अन्तर्राष्ट्रिय कानुन र मान्यताले दिएका कुरा कार्यान्वयन गर्न सक्ने हुनु पर्यो नि। तपाईँले त्यो कार्यान्वयन गराउनु पर्यो। तपाईँले त्यसमा विवाद रहित हिसाबले, विवाद कसरी झिक्छ भने यसमा त तैँले झिक्न मिल्दैन भनेर तपाईँ अडान लिन सक्नु पर्यो। जब तपाईँ अडान लिन सक्नुहुन्न, त्यस किसिमले आफ्नो छिमेकीहरूलाई मतलब चाहिँ त्यो प्रश्न उठाउने एक त नाजायज प्रश्न छ। छिमेकीले नि त्यो प्रश्न किन उठाइरहेको छ भन्ने कुरा। दोस्रो, उठाउँछ भने पनि यो तपाईँहरूको जायज छैन भनेर तपाईँले बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ, कन्भिन्स गर्न सक्नुपर्छ। त्यो तपाईँको लिडरसिपको कुरा हो। आज तपाईँहरू संसद बाहिर र संसद भित्र या मिनी पार्लियामेन्टहरूमा भारतसँग भएको विद्युत खरिद सम्झौताका विषयमा तपाईँहरू सरकारसँग त्यो सम्झौता पत्र मागिरहनु भएको छ। म सम्झौता पत्र तपाईँलाई 2014 या 15मा जति बेला राधा गेवारी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँ भएका बेलामा भएको सम्झौतामा यी कुनै पनि बुँदा छैनन्। कुन कन्ट्र्याक्टरले बनायो, कसको लगानीका आधारमा मात्रै हामी लिन्छौँ भन्ने कुरा छैन। विद्युत आदान प्रदान सहज कुरा छ कि मतलब हामीलाई आवश्यकता पर्दा भारतबाट लिने, भारतलाई आवश्यकता पर्दा भारतलाई दिने, यो किसिमको एग्रिमेन्ट भएको हो। तर पछि भारतले शर्त थोपरिरहेको छ कि मतलब फलानु कन्ट्र्याक्टरले गरेको कुरा उसको र चीनको सम्बन्धमा आएको मतलब चाहिँ फरकपनबाट ऊ चाहिँ यहाँ नेपालभित्र त्यो कुरा चाहिँ प्रभावित गर्न खोजिरहेको छ। र उसले के भन्नु बुझ्नु भएको छ? किन नबुझ्नु? चिनियाहरूले लगानी गरेको मतलब चाहिँ आयोजनाबाट र चिनियाहरूले बनाइदिएकोसम्म
कन्ट्राक्टर त अब को आउँछ, मैले अघि नै भने को आउँछ ठ्यान हुँदैन नि। तर चिनिया कन्ट्राक्टरले बनाएको विद्युत गृहको विद्युत पनि लिन्न भने जस्तो जरी भाँजो हालिरहेको छ भारतले। त्यो भाँजो हाल्ने कुरा गलत हो भनेर हामीले अडान राख्नु पर्यो। त्यसमा भारतीयहरूलाई बुझाउन सक्नु पर्यो लिडरसिपले। भारतले नबुझेको होला भनेर कसरी भन्ने? नबुझे भारत र चाइना बीचको जुन व्यापार छ, यही हो। परिमाणलाई हेर्यौँ भनेपछि या परिणामलाई हेर्यौँ भनेपछि उनीहरूले हामीसँग गर्न किन यस्तो अप्ठ्यारो? यही कुरा भएको हुनाले हामीले भारतसितका कतिपय समस्याहरू छन्। यसमा राष्ट्र एक हुनुपर्छ। यस मामलामा एकमना एकताका साथ सरकारदेखि विपक्षीदेखि आम जनता एकमना एक, किन यो त राष्ट्रिय हितको कुरा भएन, जायज कुरा भएन। हाम्रो जमिन भूभागभित्र हामीले एयरपोर्ट बनाएका छौँ। एयरपोर्ट बनाउँदा कसको पैसा ल्याएर बनायौँ, कसले बनाइदियो, जसले बनाइदिनु सक्छ र मतलब चाहिँ थोरै पैसामा बन्छ त्यसरी पाएर त्यसरी बनायो नि। एडिबीको पैसा ल्यायौँ भैरवा एयरपोर्टका लागि, अनि टेन्डर बोलपत्र आह्वान गऱ्यौँ, खुला बोलपत्र, सबभन्दा थोरै चिनिया कन्ट्राक्टरले मतलब चाहिँ बोलपत्र गऱ्यो, उसले बनाइदियो। गल्ती के भयो हाम्रो? हामीसित त्यो खुबी थिएन बनाउने। त्योभन्दा कममा अर्को देश आएको थियो भने अर्कैलाई दिन्थ्यौँ हामीले कुनै चिनलाई दिनुपर्छ भनेर दिया त होइन निर्णय गरेर। अनि त्यस्ता कुराहरूमा जब भाँजो हाल्ने कुरा आउँछ, त्यस्ता कुराहरूमा अप्ठ्यारो पार्ने स्थिति हुन्छ भने अनि सरकार के का लागि? भनेपछि इन्डियाले के नेपालको डेभलपमेन्टमा इन्डिया सहयोग सिद्ध नहुन खोज्यो कि के गर्न खोजेको हो? यो कुरा त उसलाई तपाईँले टेबलमा राजमार्गको स्थिति हेर्यो, तपाईँले छलफल चलाउनु पर्यो, संवाद गर्नु पर्यो। यो तपाईँले गर्ने कुरा जायज भएन। यी कुरा त यो ब्याकग्राउन्डबाट यसरी गरेका हौँ हामीले। यो गरेको कुरामा भाँजो हाल्नुभयो भने कसरी तपाईँहरू मित्र हुनुहुन्छ? हामी त मित्रतापूर्ण सम्बन्ध, नजिकको छिमेकी, बहुआयामिक सम्बन्ध, एकदमै क्लोज रिलेसन छ, राम्रो रिलेसन छ। हामी एक अर्काप्रति परनिर्भर पनि छौँ। त्यो अवस्थाको मुलुकले अनि आफ्नो नजिकको छिमेकीलाई उसले जे प्रक्रियाबाट मतलब चाहिँ बनाइरहेको छ, उसको आवश्यकता अनुसार बनाएको एयरपोर्ट चल्न दिन्न भनेर मतलब चाहिँ भाँजो हाल्न मिल्छ? त्यो गर्न मिल्छ मित्रले त्यसो गर्दाखेरि मित्रतापूर्ण सम्बन्ध मित्र भनेर हामीले भनिरहन सक्ने स्थिति बन्छ? भन्न सक्नु पर्यो नि त त्यो कुरा तपाईँले टेबलमा। त्यसका लागि राष्ट्रिय वातावरण तयार गर्नु पर्यो। यो सरकार त्यो वातावरण तयार गर्ने, त्यस्ता विषय उठाउने, छलफल गर्ने तहमा छैन। अब छलफल त सरकारबाटै गर्नु पर्यो। अन्त्यमा तपाईँ र मैले टेबलमा गरेर त हुँदैन। यहाँ अन्त्यमा छौँ। तपाईँको पार्टीका महासचिवले हिजोको उक्त राजनीतिक परामर्श त्यो छलफलमा विश्व व्यवस्थामा नेपाल चीन सम्बन्धको बारेमा भ्रम छर्न खोजेको विषयमा चिनिया चासो अनुपयुक्त नभए पनि यसमा नेपाल बाँकी विश्वसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुरा थियो। नेपालको आन्तरिक मामिलामा यसमा तपाईँहरूको दखल अन्दाजी अलिकति मन परेन कि भन्ने घुमाउरो भाषामा उहाँले अभिव्यक्त गर्नुभयो कि एमाले र चीन बिचको सम्बन्धमा अलिकति केही त्यस्तो होइन। उहाँले त्यस्तो भन्न खोज्नुभएको होइन। हामी चाहिँ तपाईँहरूसितको सम्बन्धमा तेस्रो पक्ष प्रभाव हुन दिँदैनौँ, यसमा ढुक्क हुनुहोस् भने हो उहाँले। तपाईँले त्यसरी इन्टरप्रेट गर्नुभयो, त्यस्तो होइन। तेस्रो पक्ष आयो भन्ने तपाईँहरूको भनाइ हो। तपाईँ के ढुक्क हुनुहोस् भने हाम्रो नीति के होइन भने द्विपक्षीय सम्बन्धका मामलामा तेस्रो पक्षबाट प्रभावित भएर निर्णय लिने काम नेपालले गर्दैन। गर्न खोजेको छ भने त्यसलाई रोक्नका लागि नेकपा एमाले प्रयास गर्छ भने हो। त्यो विश्वास दिलाउन खोजेको हो हामी। पछिल्लो समयमा चीन बदलिएको रूपमा आफूलाई नेपालमा किन प्रस्तुत गर्न खोज्दैछ? बदलिएको रूपमा किन? त्यस्तो बदलिएको रूपकै प्रस्तुति होइन। बदलिएको त यस अर्थमा हो कि जुन मैले अघि तपाईँलाई भने नि रिजनल लेभलमा, ग्लोबल लेभलमा जे परिवर्तन आइरहेका छन् ती परिवर्तनका प्रभावहरू र तरङ्गहरूमा हामीले हाम्रा नीति र हाम्रा गर्ने कार्यहरूमा हामीले जुन हिसाबबाट हामी अगाडि जान खोजिरहेका छौँ त्यसबाट उत्पन्न भएको आशंका छ। त्यो आशंकालाई उनीहरू निवारण गर्न चाहिरहेका छन्। त्यो आशंका व्यवहारमा पनि आइरहेको छ। उदाहरणको लागि मैले तपाईँलाई बिआरआईकै कुरो गरिहालेँ, सम्झौता गऱ्यौँ, कार्यान्वयन गर्दैनौँ। त्यसो भएको हुनाले त्यस्ता पक्षहरूका बारेमा उनीहरू जुन चासो राखेका छन् त्यसमा हामीले ध्यान दिनुपर्छ। चिनिया डिप्लोमेसी अब अलिकति चेन्ज हुन्छ कि भन्ने हामीले बुझ्नुपर्छ। चिनिया स्वाभाविक रूपमा नि हिजो चीन जुन अवस्थामा थियो त्योभन्दा त फरक भइहाल्छ नि। शक्तिका रूपमा राष्ट्रहरू उदाइसकेपछि, उनीहरूको प्रभाव विस्तार भइसकेपछि अनि उनीहरू एकातर्फ विस्तार गर्ने प्रयासमा हुन्छन्। उनीहरूले चाहिँ आफ्नो प्रभावलाई त्यससम्म पहिला पुरानो मतलब जुन प्रभाव रहिरहेका मुलुकहरू आफ्नो प्रयास कन्टिन्यू निरन्तरता दिन चाहन्छन्। यो निरन्तरता दिने पुराना शक्तिहरू र नयाँ इमर्जिङ मतलब चाहिँ उदाउँदा शक्तिहरूका बिचको टसलका त्यसैलाई त अध्ययन गर्नु पर्यो। त्यसका आधारमा आफ्ना सही नीतिहरू बनाउनु पर्यो र हामीले हाम्रो राष्ट्रिय हित र जनहित केमा हुन्छ त्यसमा ध्यान पुर्याएर अगाडि बढ्नु पर्यो भन्ने हो त।
नेपालका राजनीतिक दल या सत्तामा जाने दलहरूको समय समयमा आउने फेरबदलपूर्ण अभिव्यक्ति डिप्लोमेसीले हामीले अप्ठ्यारो पारिरहेको होइन, फेरबदल पूर्ण अभिव्यक्ति नै दिनु हुँदैन। त्यो दिने प्रवृत्तिले त अप्ठ्यारो पारिहाल्छ नि त। किन फेरबदलमा अभिव्यक्ति मात्र किन तपाईँ निर्णय नै मैले अहिले सुनाएँ नि तपाईँलाई, एमसिसीमा के भयो, बिआरआईमा अहिले के भइरहेको छ, त्यसले अप्ठ्यारो पार्दैन त। तपाईँका घरमा त एउटा सानो घर परिवारले एउटा निर्णय गर्नुभयो, सहमति गरेर बसेर हुनुभयो, उठेर बाहिर गएर तपाईँ के भन्नुहुन्छ भने त्यो अहिले गर्दिनँ भन्नुभयो भने के हुन्छ तपाईँको परिवार? कस्तो भन्दा परिवार त चल्दैन भने देश चल्छ। एउटा पार्टीभित्रको एउटा पक्ष नर्थबाट अलि प्रभावित भयो जस्तो, अर्को पक्ष साउथबाट प्रभावित भयो जस्तो, अर्को पक्ष वेस्टबाट प्रभावित भयो जस्तो देखिन्छ। त्यसले गर्दाखेरि दलभित्रकै सबै एकतामा त्यस्तो छैन। तपाईँहरूले यसलाई फेरि सबैलाई एउटै बास्केटमा नहाल्नुहोस्। त्यो हाल्नुभयो भने तपाईँहरू हामीहरूले यस्ता गम्भीर विषयहरूमा अत्यन्त हल्का टिप्पणी गरेको ठहर्छ। मेरो पत्रकार साथीहरूसित पनि अनुरोध के छ भने यसरी जेनरलाइज नगरौँ विषयहरूलाई। जुन विषय जे गम्भीर हो त्यस अनुसारको, जति संवेदनशील हो त्यस अनुसारकै डिलिङ गरौँ। अहिले हामीले त्यस्तो कहिले पनि गरेका छैनौँ। हाम्रो नेकपा एमाले जहिले पनि हिजो सरकारमा हुँदा पनि हामीले जे अडान राखेका थियौँ आज पनि हामी त्यसैमा कायम छौँ। त्यसमा हामीले तलमाथि गरेका छैनौँ। भोलि हामी सरकारमा जाँदा नि हाम्रो त्यही अडान हो, टेबुलमै हो। हामीले अहिले पनि हामी नारा जुलुस गरेर सडक भाडा मतलब चाहिँ गर्छौँ भनेर हामीले भनिरहेका छैनौँ। हामी टेबुलको संवादलाई सघन बनाऊँ, तथ्यका आधारमा, तर्कका आधारमा हाम्रा मित्र राष्ट्रहरू र हितैषी मुलुकहरूसित संवाद गरौँ। इभन हामीलाई चित्त नबुझेका समस्याहरू पनि टेबुलमा ल्याएर छलफल गरेर टुङ्ग्याउँ भन्ने हाम्रो मान्यता हो, जुन कुरा हामीले हिजो पनि गरेका थियौँ आज पनि गर्छौँ। त्यसै गरी म तपाईँसित के भन्न चाहन्छु भने बदलिँदो परिस्थितिका बारेमा जे भइरहेको छ त्यसको लागि मतलब चाहिँ एउटा राष्ट्रिय सहमति बन्नु पर्यो र यो गम्भीर स्थितिको विदेश नीतिका बारेमा उठिरहेका गम्भीर परिस्थितिलाई ध्यानमा राखेर एउटा छलफल चलाएर त्यसबाट एउटा टुङ्गोमा पुर्याएर अगाडि जाने कुराको पहल सरकारका तर्फबाट हुनुपर्छ। नत्र भने हामी एउटा अप्ठ्यारो स्थितिमा जाँदैछौँ भन्ने कुरा हो। हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद। दर्शकमा हुनुहुन्थ्यो नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।